दीपज्योति फाउन्डेसन प्रेजेन्ट्स डिसेबिलिटी ट्यालेन्ट 2020 को चाहिँ जुन आज प्रेस मिट गर्दै हुनुहुन्छ र यस प्रेस मिटमा उपस्थित सम्पूर्ण दर्शकवृन्दहरुमा पुनः नमस्कार भन्न चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निम्ति कार्यक्रमको सभापतिको आवश्यकता पर्दछ। त्यसकारणले अपङ्गता विश्व साइकल यात्री चित्र बौडेलज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै संस्थाका स्वच्छता देवानजीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। सबैजनाको रातो मकै अथवा वरिष्ठ कलाकार किरण केसीजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व राज्य मन्त्री विराट विष्टज्यूलाई आफ्नो विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको संसारभरिको 5 खण्ड भन्ने किताब पनि आइसकेको छ। एकचोटि हामी सबैजनाले वाह भनेर ताली बजाएर अथवा हामीले हेर्दैदेखि नै सम्मान गर्ने गरेका थियौँ। उहाँ हुनुहुन्छ विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाह। मैले अघि नै पुष्कर शाह सरलाई मैले अनुरोध गरेको थिएँ, उहाँले नबोल्ने भन्नुभएको थियो। तर पनि यहाँको 2 शब्द सुनिदिने सबैको रहर र इच्छा हुन्छ र यहाँले 2 शब्द बोलिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशिष्ट अतिथि तथा विश्व साइकल यात्री र सगरमाथा आरोही पुष्कर शाहजीलाई म स्टेजमा लिन चाहन्छु। मैले कसैलाई अनुरोध गरेँ थिएँ, म बोल्नु भन्दा पनि उपस्थित जनाउन आएको, बोलिरहनु आवश्यकता छैन भने पनि अनुरोध भयो। धन्यवाद यहाँलाई। यो एउटा अत्यन्तै प्रशंसनीय, सराहनीय र स्तुतियोग्य कार्यक्रम भइराखेको छ नेपालमा पहिलोपटक। चित्र भाइ म जस्तै सपाङ्ग नभए पनि ऊ एउटा लुलो खुट्टाले पनि संसार घुम्छु भनेर हिँडिरहेका छन्। उनले थुप्रै 55 भन्दा बढी देश घुमिसके। उनको साहस देखेर म आफै पनि कहिलेकाहीँ कमजोर ठान्छु आफूलाई। म यस्तो सबलाङ्ग मान्छे त कहिलेकाहीँ संसारका अहिलेसम्म मैले 155वटा मुलुक घुमिसकेँ। त्यो घुम्दाखेरि मैले भोगेका तिता मिठा अनुभवहरू, कहिलेकाहीँ जङ्गलमा बस्दाखेरि, कहिलेकाहीँ मरुभूमिमा सुत्दाखेरि, कहिलेकाहीँ जङ्गल पार गर्न नसक्दाखेरिको क्षण, कहिलेकाहीँ भोकै सुत्दाखेरि, कहिलेकाहीँ पानी मात्रै खाएर सुत्दाखेरिको क्षण। म जस्तो एउटा सबलाङ्ग मान्छेलाई त यस्तो हुन्छ भने चित्र भाइलाई कस्तो हुन्छ होला जस्तो लाग्छ। अर्को एउटा बहिनी हुनुहुन्छ यहाँ, रोमा बहिनी। मेरो जीवनमा अत्यन्तै नजिक, शारीरिक अपाङ्गता भएर पनि मसँग नजिक भएको चित्र बौडेल र रोमा नेउपाने। हामी रोमा नेउपाने र म धेरै पटक यो मोटिभेसनल कार्यक्रमहरूमा सँगै आफ्ना कुराहरू राख्ने अवसर पाएका छौँ। यस्ता प्रतिभाहरूको खोजी गर्नु आफूमा एउटा स्तुतियोग्य काम हो। नेपालमा पनि धेरै आफ्ना प्रतिभाहरूलाई अवसर नपाएर त्यतिकै छायामा परिरहेका यी प्रतिभाहरूलाई यो हाम्रो अगाडि मासमा ल्याउनु ठुलो राम्रो काम हो। यो कामको म एकदमै प्रशंसा गर्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो एकपटक नभएर भोलिका दिनहरूमा पनि निरन्तरता पाइराखोस्, यसको उचाइ, यसको गोलार्ध अझै फराकिलो होस्। धन्यवाद। र अब आफ्नो मन्तव्य राखिदिनको निम्ति र हुन त हिजो मात्रै गाई जात्रा सकेको छ र तर पनि आज उहाँले गाई जात्रा अवश्य नै आज पनि उहाँले सुरु गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति वरिष्ठ कलाकार किरण केसी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै नेपालको सम्मान र एकदम निर्गत र म त साँच्चै नै भन्छु एउटा मोरल भन्दाखेरि पनि फरक पर्दैन। मलाई अत्यन्तै मनपर्ने मेरो प्यारो भाइ पुष्कर शाह र हाम्रो भक्तपुर महिला सङ्गठन व्यापारी र समाजसेवी देवेन्द्र मान सिंह र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अत्यन्तै आदरणीय पूजनीय भोगिनी मेरा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हास्य कलाकार किरण केसीको 4 उमल शिर झुकाउन नमन। उसले जुन प्रेस विज्ञप्ति दिएर मेरो हातमा यो आएको छ, यो आयोजक समितिलाई धेरै मुरी धन्यवाद दिन चाहन्छु। यस्तो
अपाङ्गता भएका व्यक्तिहरूबाट पनि विभिन्न किसिमको खेल कृतिहरू गर्न सकिन्छ भन्ने एउटा मनस्थितिले एउटा यो अत्यन्तै सराहनीय र अत्यन्तै एउटा साहसपूर्वक एउटा यो काम अहिले गर्नुभएको छ। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो प्रगति प्रतियोगितामा जितेर प्रथम हुनुहुन्छ उहाँलाई मुरी लाख धन्यवाद दिन चाहन्छु। जसले सेकेन्ड थर्ड र जसले पुरस्कार अथवा सान्त्वना पुरस्कार मात्रै पाउनुहुन्छ अथवा यो कार्यक्रमबाट उहाँले हार्नुहुन्छ, तर त्यो हारलाई स्वीकार नगरिकन हार्नुको हार जित्नुको जितभन्दा ठुलो हुन्छ। त्यसले धेरै यो इनकेस हारियो त्यो प्रतियोगितामा चाहिँ सक्सेस हुन सकेन भने पनि त्यसले धेरैभन्दा धेरै ठुलो शिक्षाहरू हासिल गर्न सक्छ भन्ने धेरै लाखौँ उदाहरणहरू विश्वमा छ। यसकारण सम्पूर्ण खेलप्रेमी मेरा अत्यन्त आदरणीय पूजनीय भाइ बहिनी अपाङ्गता भएका भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना र जुन साहस जुन आँट जोस उमङ्गले अगाडि बढेर प्रतियोगितामा भाग लिनु भएको छ अग्रिम शुभकामना पनि दिन चाहन्छु। र अहिले विश्व यो महामारी यो कोरोना भाइरसको कारणले एउटा क्षेत्र एउटा जिल्ला एउटा कार्यक्रम गर्ने जुन आँट जोससँग लिएर तपाईँहरू अगाडि बढ्नुभयो। म वास्तवमा यसरी यो सभामा हिँड्ने त गरेको थिइनँ, तैपनि मेरै छेउमा मेरै एरियामा यस्तो अपाङ्गता भएका भाइ बहिनीहरूको हौसला उजाड गर्नुको लागि आइदिनु पर्यो दाइ भनेर आयोजक समितिले मलाई भन्नुभयो र मैले यसलाई नकार्न सकिनँ। किनकि स्वास्थ्यको ख्याल हामीले पनि गर्नुपर्ने जरुरी हुन्छ, तपाईँहरूले पनि गर्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि यस्तो सभा यस्तो यो जमघटमा म हिँड्ने गरेको थिइनँ। यो मेरो पहिलो सभा र सङ्घ हो विगत यो 3-4 महिनाको अवधिमा। तैपनि फेरि पूर्ण रूपमा सफलताको कामना गर्छु मेरो प्यारी बहिनी रमा नेउपाने, जसले संसारको धेरै विभागमा आफ्नो कला र संस्कृति एउटा खुट्टाले पनि कला र संस्कृति अथवा कला क्षेत्रबाट दर्शकहरूलाई मग्नमुग्ध बनाउन सकिन्छ भन्ने कुराहरू सबुत प्रमाणको लागि हाम्रो रमा बहिनीले गरेर देखाएकी छिन्। यिनले आजभन्दा 12-15 वर्ष अगाडि रसियन कल्चरको एउटा कार्यक्रममा यिनको पहिलो नृत्य मैले हाम्रो तारादेवी दिदीको स्वर्गीय तारादेवी गायिका दिदीको भोइसमा उनले नाचेकी थिइन्। त्यो ड्रामा देखेपछि मलाई के उकुस भएर आइन्, मलाई गलौँभरि आँसु पनि खसाल्ने। हामी दुईटा खुट्टा भएका, हामी सम्पूर्ण चिजबाट भरिपूर्ण भएका मान्छेले पनि गर्न सकिने एउटा बहिनीले जसको एउटा खुट्टै छैन, त्यति आँट त्यति सास, त्यसमाथि पनि नारी केटी मान्छे, त्यो बेला बिहा पनि भएको थिएन यिनको। अनि नौबाने भएको कारणले गर्दाखेरि मेरो सहानुभूति, म पनि नौबाने हो, त्यो कारणले पनि अझ बढी केही प्रतिशत मेरो सहानुभूति माया स्नेह रहन गयो। अनि मैले अब दिन मिल्छै मिल्दैन थाहा छैन, मलाई के पुरस्कार दिन मन लाग्यो। मैले आयोजकलाई सोधेँ यो बहिनीलाई म केही न केही हौसला उजाड गर्नको लागि म केही सहयोग गर्नु मन लाग्यो हुन्छ भने भइहाल्छ नि त भनेर मैले त्यो बेला 2000 रुपियाँ दाम झिकेर थिएँ। त्यहाँ वसुन्धरा दिदी अरू गर्ने 18-20 हजार दाम बहिनीलाई तुरुन्तै एउटा सहयोग हौसला उजाड गर्नको लागि आर्थिक सहयोग खान नपाएर अप्ठ्यारो परेर होइन, उनलाई आउँदा दिनहरूमा अझ बढी पुरस्कृत अझ बढी हौसला उजाड गर्नको लागि त्यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको मैले अनुभूति पाएको छु। कयौँवटा देशमा हामी सँगसँगै पनि पर्फर्म गर्न गयौँ। अत्यन्त शालीन अत्यन्त भद्र र अत्यन्त आँटिले प्यारी रोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिम्रो दाम्पत्य जीवन पनि सुखमय रहोस्। र अब धेरै लामो समय म लिन्न, अन्तमा कोरोना सम्बन्धीको एउटा सानो एउटा गीत, यो कोरोना यो भाइरस यो लकडाउन नभएको भए मैले बजारमा निकालिसल्थेँ। अब अहिले यो एरेन्ज गर्ने क्रममा छ, त्यसको एक लाइन सचेत गर्ने खालको एउटा गाना छ, त्यो प्रस्तुत गर्छु। रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, बेसार पानी खाऊ है सानो निको हुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि। धन्यवाद।
यो देशको प्रधानमन्त्रीले नै विचारको कुरा गरिसकेपछि कलाकार नेता कसैले पनि नछोड्ने भयो, डाइलेक्ट त जहाँ पनि आउने नै भइहाल्यो। तर मेरो शुभकामना छ किरण केसी सरलाई। ललितपुरको एउटा सानो ठाउँमा भए पनि रातो मकै चोक भनेर नामाकरण भएको छ। भोलिको दिनमा ललितपुरमा मात्र होइन धेरै ठाउँमा चाहिँ रातो मकै चोक भनेर नामाकरण हुन सफल होस्, मेरो शुभकामना छ। र यति भन्दै मलाई एउटा फेरि पनि अतिथि आसन ग्रहणकै नाम लिस्ट प्राप्त भएको छ। म उहाँको नाम बोलाउन चाहन्छु। दिनेश थापा सरलाई आफ्नो अतिथि आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध चाहन्छु। युनिक भिजनको चेयरपर्सन हुनुहुन्छ दिनेश थापा सरलाई अतिथि आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध चाहन्छु। अब कुनै समयमा उहाँले पनि यो देशलाई विकास गराउँछु र यो देशलाई समृद्ध बनाउँछु भनेर उहाँ राज्य मन्त्री पनि हुनुभयो। राज्य मन्त्री हुँदाखेरि उहाँले यो देशको समस्या कहाँ के देख्नुभयो अहिले उहाँले अवश्य नै भन्नुहुने नै छन्। आफ्नो भनाइ राखिनको निम्ति म पूर्व राज्य मन्त्री विराज विष्ट सरलाई म हार्दिक अनुरोध चाहन्छु। उद्घोषकज्यूले नेपालको समस्याको बारेमा मलाई यहाँ केही कुरा राख्नुपर्छ भन्नुभयो। तर यस फोरमलाई अहिले म नेपालका समस्याहरूको विषयमा म कुरा गर्न अहिले गर्दिनँ। सर्वप्रथम त यस कार्यक्रममा मलाई जोडाइदिनु हुने दिदीहरू, विशेष गरी रश्मि साक्यजी, सुजिता दिदी, अनिता दिदी, टीका दिदी र हाम्रो सभापतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र दिव्यज्योति फाउन्डेसन, चिल्ड्रेन गार्डन एकाडेमी र यस कार्यक्रममा जोडिन भएका सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो मान्यता पनि दिदीबहिनीहरू, भाइ बहिनीहरूको आफ्नो प्रतिभा, क्षमता यस कार्यक्रम मार्फतबाट देश दुनियाँले देख्न पाउने जो कार्यक्रम आयोजना गर्नुभएको छ त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। हामी यो अपाङ्गता क्षेत्रको निम्ति उहाँ एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ र मञ्चको अगाडि मेरो बहिनी हुनुहुन्छ, रमा बहिनी हुनुहुन्छ। उहाँ पनि एउटा हाम्रो क्षेत्रको निम्ति एउटा प्रेरणाको स्रोतहरू हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई एक्चुअली जोरदार ताली बजाएर एक्चुअली यहाँहरूले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो अपाङ्ग प्रतिभा भन्ने बित्तिकै हामीले समाजलाई हामी अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण एकदमै फरक छ। अपाङ्गता हुने बित्तिकै मान्छे असक्षम हुन्छ, यसले केही पनि गर्न सक्दैन भन्ने अलि हेर दृष्टिले हेर्ने हामीमा एउटा परम्परागत सोच छ। त्यसलाई हामीले बदल्नु जरुरी छ। मानिस अपाङ्गता हुँदैमा शरीरको कुनै अङ्गले काम गर्न नसक्दैमा ऊ असक्षम हुँदैन। ऊभित्र अनेक किसिमका क्षमताहरू, प्रतिभाहरू हुन्छ र त्यो क्षमता र प्रतिभालाई समाजमा लिएर आउनुपर्छ भनेर यो कार्यक्रम आयोजना गरेको हो। त्यसको निम्ति म चित्रजीलाई र उहाँको टिमलाई म बधाई दिन चाहन्छु र यो कार्यक्रम अवश्य सफल हुन्छ। हामी अपाङ्गता क्षेत्रलाई अत्यन्त माया गर्ने वरिष्ठ कलाकार दाइहरू हुनुहुन्छ। अनि डाक्टर साहबको पनि मैले सोमा हेरिरहेको हुन्छु, उहाँले पनि डिसेबिलिटीको विषयमा बोल्नुहुन्छ। पुष्कर दाईको विषयमा त भन्नै पर्दैन, उहाँले अपाङ्गताको फिल्डमा धेरै कुराहरू उहाँले हामीलाई साथ सहयोग दिइरहनु भएको छ। मैले आज यो मौकामा एउटा चिज भन्नै पर्ने हुन्छ। हाम्रो किरण केसी दाई हुनुहुन्छ, सायद उहाँले बिर्सिसक्नुभयो यो कुरामा। दाई जाँदै हुनुहुन्थ्यो, एकछिन म दाईलाई एउटा कुरा सुनाउँछु, बस्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। 2066 सालमा म एउटा सडक दुर्घटना भएर मैले खुट्टा गुमाएँ। मैले नितान्त व्यक्तिगत छोटो के जोड्न खोजेको भने यो मैले जब खुट्टा गुमाएँ मैले टेलिफोन खोजेँ कलाकारहरूलाई, एउटा कार्यक्रम गर्नु थियो। मैले किरण दाईलाई फोन गरेको थिएँ। उहाँलाई अब धेरै कार्यक्रमहरूमा जानु भएको छ, उहाँलाई याद होला नहोला, एउटा राष्ट्रिय नाचघरमा कार्यक्रम भएको थियो। मलाई मेरो आफ्नो सहयोगको निम्ति कृत्रिम खुट्टा लगाउनु निम्ति दाइले त्यो कार्यक्रममा आएर निकै राम्रो प्रस्तुति दिनुभएको छ। मैले प्रस्ताव गर्ने बित्तिकै दाइले ओहो ल भाइ किन गर्नुहोस्, पत्रकार र कलाकार भने त एउटा समाजको एउटै, हामी एउटा नर्म मासु बराबर हो भनेर दाइले जतिखेर म घरमा बसेर म अब पत्रकारितामा निस्किन सक्छु कि सक्दिनँ भन्ने अवस्थामा दाइले एउटा प्रेरणा मलाई जगाइदिनु भएको थियो। आज त्योभन्दा धेरै पछि म दाइसँग एउटा सँगै कार्यक्रममा बस्ने एउटा मौका पाएँ
म एकदम आभारी ऋणी पनि छु। दाइलाई विशेष धन्यवाद दिन चाहन्छु, नमन गर्छु। र मञ्चको अगाडि भागमा मेरो बहिनी हुनुहुन्छ रोमा होइन, रोमाले पनि आएर त्यो कार्यक्रममा प्रस्तुति गर्नुभएको थियो। म आज रोमालाई पनि यो विशेष अवसरमा म धन्यवाद दिन चाहन्छु। र यो उपप्रतिभाले देशभरिको अपाङ्गता भएका व्यक्तिको प्रतिभालाई लिएर आएर उजागर गर्नेछ। र हामी राष्ट्रिय अपाङ्ग पत्रकार सङ्घ भनेको यस्तो अपाङ्गता भएर पत्रकारितामा क्रियाशील साथीहरूको संस्था छ। हामी विभिन्न मिडियाहरूमा आबद्ध छौँ, कतिपय हामीले मिडिया पनि चलाएको छौँ। हाम्रो मिडियाको तर्फबाट चित्रजी लगायत तपाईँको टिमलाई हाम्रो पूर्ण समर्थन र सहयोग हुनेछ। र यो एउटा उदाहरणीय कार्यक्रम भएर यसले समाजमा एउटा नयाँ सन्देश दिन सकोस्, म यसको कामना गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही राख्छु, अन्त्य गर्छु। धन्यवाद, नमस्ते। कि त उहाँ आफैले महसुस गर्ने कुरा हो र कि त अपाङ्गता भएका व्यक्तिहरूले नै महसुस गर्ने कुरा हो। हामीले त एउटा स्पर्शता मात्र लिने हो र एउटा बाहिरबाट हेरेर एउटा दुःख व्यक्त मात्रै गर्ने हो, तर त्यसको वास्तविक पीडा उहाँहरू आफैले भोग्नुपर्ने हुन्छ। तर पनि त्यो चिजलाई थाती राखेर आफ्नो प्रतिभाको यो दोस्रो सेसन सुरु गर्नुभएको छ। अवश्य नै यो साहसिलो काम छ, यो यसलाई हामीले सलाम गर्नैपर्छ। अनुसन्धान आफ्नो अध्ययनबाट डाक्टरी गरिसक्नुभएका अवश्य नै आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर समीर मणि दीक्षित सरले यसबारेमा प्रस्तावना हुनेछन् र यो अपाङ्गताको बारेमा र आजको यस कार्यक्रमको विशेषताको बारेमा र यो देशको अहिलेको समसामयिकको बारेमा पनि आफ्नो महत्त्वपूर्ण भनाइ राख्नको निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर समीर मणि दीक्षितलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मास्क खोलेर कुरा गरी तपाईँ मास्क खोल्यो भने पनि यहाँ चर्चा परिचर्चा हुन्छ। मास्क खोल्यो भने मास्क लाउन प्रेरित चाहिँ सल्लाह गर्छु, म अनुरोध गर्छु यही मञ्चबाट कोभिड सङ्क्रमणको लागि मेरो क्षेत्र त्यही भावनाले र आज त्यसको लागि कुरा भाव त्यसमा प्रसङ्गमा धेरै म छोटो बोल्छु। यहाँ सबै त्यसमा छोटो मिठो बोलिदिनु भएको छ र टु द पोइन्ट बोलिदिनु भएको छ। पहिलो कुरा त यो डिफ्रेन्टली एबल्ड आइडल भनेर प्रोग्राम गरेको छु। त्यसमा चित्रले मलाई पहिले यो चित्रको आधारमा आएर अप्रोच गरेर के गर्नु सकिन्छ त कहिले के सम्बन्ध काम सहयोग के हुन्छ भन्दा मैले समझनु हुन्छ, किनभने चित्रको जुन एउटा कन्सेप्ट थियो डिफ्रेन्टली एबल भन्ने शब्द चलेको त्यो बेला के चाहिँ नि त्यसमा चाहिँ केही अवार्ड बेस्ड आइडल नाच्ने गाउने सबै प्रोग्राम गर्ने इच्छा थियो र उसको सोच पनि थियो, भिजन पनि थियो। त्यसमा मेरो मतदानमा आएको थियो। म त्यहाँबाट जोडिएको कि यस्तो कार्यक्रममा र त्यसपछि बिचमा अब विभिन्न कारणले गर्दा त्यो कार्यक्रम अगाडि बढ्न पाएन। तर खुसीको कुरा मलाई कहाँ खुसी लाग्यो भने चित्रले यसमा लागि पऱ्यो कि मैले कता त अहिले त्यो आगो बाल्दाखेरि जस्तो सम्झेर आएको आगो तिनचोटि बालेर बोल्यो नि त, आखिर बालेर छाड्यो नि त हामीले। त्यसै गरी चित्रले यति लागि पऱ्यो यति लागि पऱ्यो यति लागि पऱ्यो। मैले यो त्यो आइडल कार्यक्रमपछि अब यस्तो नयाँ कार्यक्रम चाहिँ अपाङ्गतासँग जोडिएको कुनै पनि कार्यक्रम अगाडि आउला जस्तो मलाई लागेको थिएन। समय त लाग्यो, त्यो समय ब्रेक भयो, तर चित्रको मेहनत र सबैजना साथीहरूको सहयोगले विशेष गरी यो दिव्यज्योति फाउन्डेसनबाट विशेष सहयोग भन्नैपर्छ। बाट चाहिँ जुन कार्यक्रम अगाडि बढ्न सफल भयो त्यो गजबको कुरो हो। किन भन्दाखेरि यो हामीहरू संसारमा हुनु मैले कुशलजीले भन्नुभयो, हामी देश विदेश घुम्छौँ, संसारका विभिन्न ठाउँहरू घुम्छौँ, हामी डिसेबिलिटी भन्छौँ, डिफ्रेन्टली एबल भन्छौँ, दुनियाँ भन्छौँ। नेपालमा यही क्षेत्रमा कतिको के नै काम हुन्छ र नभएको होइन, तर यस्तो इन्टरटेनमेन्टको क्षेत्रमा मान्छेलाई हौसला दिने क्षेत्रमा धेरै काम हुँदैन। जहाँसम्म मैले बुझेको धेरै हुँदैन, हौसला दिने कार्यक्रम हो। यो जुन हाम्रो अब ट्यालेन्ट कन्टेस्ट हुन गइरहेछ त्यो हौसला दिने कार्यक्रम हो। कसैले जित्दा हार्ला भन्ने होइन, हौसला दिने र यो क्षेत्रमा पनि गरी खोज्ने। कसैले गरेकै खोज्छ भने फर्स्ट सेकेन्ड थर्ड होइन, गरेर त्यसमा मिहिनेत गरेर त्यसमा अर्को अगाडि केही देखाउन सक्नु हाम्रो प्रतिभा नै महत्त्वपूर्ण कुरा हो। सो यस्तो प्रोग्राम आउनु भनेको मेरो विचारमा नि एउटा गजब अब मतलब शब्दावलीमा त्यस्तो पकड छैन मेरो। तर यति मात्र म भन्न के चाहन्छु भन्दाखेरि यो क्षेत्रबाट यदि गरेर देखाउने हो भने यही कार्यक्रम हो। त्यसले गर्दाखेरि मेरो यसमा पूर्ण सहमत छ। जो आउनुभएको जसले समर्थन गर्नुभएको आज जो आउनुभएको छ तपाईँहरू यहाँलाई धेरै धेरै धन्यवाद, किनभने उहाँको समर्थनले चाहिँ यसलाई अझ माथि लगाउन मद्दत गर्छ। र हामीहरूले यो सोच्नु हुँदैन कि यो वर्ष त्यसले सकियो भनेर सोच्नु हुँदैन। म चाहिँ त्यो सोचेकै छैन र म अनुरोध गर्छु चित्रलाई पनि भर्खर देशको भर्खर भर्खर सुरुवाती हुँदैछ, अब प्रोग्राम पनि बन्छ। तर यो पहिलो भनेको छु यो नाममा पहिलोचोटि आएको, तर मेरो लागि त्यो दोस्रोचोटि हो, दोस्रो प्रोग्राम हो।
अब यो 1 2 3 होइन 10 20 25 30 गर्दै लिएर जाने हो। जसरी मिस नेपाल हुन्छ, जसरी अब नेपाल आइडल भएर छ, त्यसै गरी यो प्रोग्राम पनि डिसेबिलिटी ट्यालेन्ट पनि 1 2 3 गर्दै 10 20 50 भनेर लिएर जानुपर्छ भन्ने मेरो शुभकामना छ है। र पत्रकार मित्रहरूलाई म सञ्चार क्षेत्रसँग कता कता जोडिएको छु तपाईँलाई थाहा छैन होइन। हाम्रो हातमा एउटा के हुन्छ भने पावर हुन्छ, जनता र नागरिक माझ यो समाचार सम्प्रेषण गर्ने जिम्मेवारी हुन्छ। राम्रोसँग सम्प्रेषण गर्यो भने अरू सहयोगी हातहरू पनि आउँछन्, अरूले पनि यस्तो प्रोग्राममा मद्दत गर्न खोज्छ र यो जति धेरै मद्दत आयो त्यति नै भव्य कार्यक्रम हुन्छ र त्यति नै लामो समयसम्म निरन्तरता पाउँछ यस्तो कार्यक्रमहरू। त्यसले गर्दा सञ्चार माध्यमलाई पनि एउटा मेरो अनुरोध के छ भन्दाखेरि हामी यो हुन लागेको कार्यक्रमलाई जतिभन्दा जति धेरै सम्प्रेषण गरौँ र नागरिकमा पुऱ्याउनु। तपाईँ जो हुन्छ यहाँ तपाईँहरूको जिम्मेवारी हो, आफू पनि लाग्नुहोस्, अरूलाई पनि लगाउनु, हामी पनि त्यो जरुरी गर्छौँ र प्रोग्रामलाई भव्यताका साथ अगाडि लाग्छौँ र सफल पार्छौँ। यति भन्दै मेरो 2 भन्दा पनि बढी सपोर्ट हो कि यहाँको मद्दतको लागि धन्यवाद। थ्याङ्क यू। बन्दैन यो देश प्रतिभा भएका युवाहरू सुनेर बस्छ, यो चाहिँ मैले थपेँ। अवश्य नै प्रतिभा सबैसँग हुन्छन्, तर त्यो प्रतिभा लुकेर बसेको हुन्छ र त्यो प्रतिभालाई प्रस्फुटन गराउने यो एउटा कार्यक्रम हो। यो कार्यक्रमलाई अवश्य नै तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ। यति भन्दै आजको प्रेस मिट पेपर यहाँहरूको हातमा छ। कार्यक्रमको सञ्चालनको क्रममा केही कमी कमजोर अवश्य नै भयो होला, कुनै तयारी थिएन, एक्कासी हातमा माइक थामिदियो उहाँहरूले र त्यही अनुसार सञ्चालन गरेको छु। तपाईँहरूको लागत चाहिँ के कति हो त्यो अलिकति प्रश्न भएन। सार्वजनिक प्रदेशमा यसको कार्यक्रम आयोजना गर्छु भन्नुभएको छ, यसको छनौट प्रक्रिया कसरी अगाडि बढाउनु छ अनि यसको फिनाले चाहिँ कहिले हुन्छ कृपया प्रश्न राख्नुहोस्। उहाँहरूले चाहिँ अपाङ्ग प्रतिभाका विजेतालाई चाहिँ मुस्ताङ घुमाउने भन्नुभयो। अपाङ्गलाई चाहिँ मुस्ताङ कसरी घुमाउनु हुन्छ? के अपाङ्ग मैत्री गाडीमा घुमाउनुहुन्छ कि हेलिकप्टर गरेर घुमाउनुहुन्छ? पुरस्कारकै रूपमा भन्नुभएको छ। अनि अर्को कुरा, यो अडिसनको जुन मापदण्ड छ नि, निर्णायकहरू चाहिँ को हुनुहुन्छ, निर्णायकहरू नै खुलाइदिया भएको हुन्छ प्रेस रिलिजमा चाहिँ। साथै कहिले चाहिँ कहाँ चाहिँ के यसको मापदण्ड के हुन्छ नि, को हुनुहुन्छ जजहरू, यो सबै कुराहरू चाहिँ समेटिदिया भए अझ अहिले पनि आयोजकज्यूहरूले चाहिँ यसलाई अध्यक्ष सभापतिजीले चाहिँ स्पष्ट पारिदिए राम्रो हुन्छ। आज यस कार्यक्रमको सभापति तथा यस कार्यक्रमका संयोजक चित्र बढाइदिने म यहाँसित निवेदन चाहन्छु। धन्यवाद। डिजेबल गर्छ र एबल गर्छ, किनकि अहिले कोरोनाको कारणले गर्दा चाहिँ अब मैले बोलाएको सम्पूर्ण दर्जन पनि आइपुग्नु भएन, उहाँहरूको आफ्नो विशेषताको कारणले पनि आउनु भएन। जुन हाम्रो चाहिँ विभिन्न जिल्लाको जुन अब हामीले जुन अडिसन भनेको छ, तपाईँको काठमाडौँको बाहिर जिल्लामा रहनुभएका जति पनि अपङ्गता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो ट्यालेन्ट चाहिँ के छ? उहाँहरूले आफ्नो ट्यालेन्टलाई हाम्रो युट्युब च्यानल छ, तपाईँको फेसबुक पेज छ, उहाँहरूले आफ्नो भिडियो हामीलाई पठाउनुहुन्छ अनि उहाँहरूलाई हामी सेलेक्सन गरेर वाइल्ड कार्ड इन्ट्री गर्छौँ। यदि कोरोना सहज थियो भने हामी हरेक प्रदेशमा गएर अडिसन गर्थ्यौँ। अनि काठमाडौँ बाहिर जिल्लाकाले चाहिँ तपाईँको आफ्नो ट्यालेन्ट चाहिँ भिडियो उनीहरूले हाम्रो इमेलमा, प्रोग्रामको इमेलमा, तपाईँको फेसबुक पेजमा उहाँहरूले पठाउनुहुन्छ अनि त्यसपछि उहाँहरूलाई हामी उहाँको ट्यालेन्ट चाहिँ हेरेर हामीले चाहिँ उहाँहरूलाई वाइल्ड कार्ड दिन्छौँ। अनि यो अडिसनको कुरा त अब अहिले चाहिँ अब लकडाउन होला भन्ने जस्तो अब भइरहेको छ। अब हामीले फर्स्ट अडिसन चाहिँ भदौको 27 गते गर्ने निर्णय गरेका छौँ। अनि जुन अब मुस्ताङ टुर भनेको, मुस्ताङ टुरमा चाहिँ अब हामी आयोजक कमिटीले जो फर्स्ट ट्यालेन्ट हुन्छ द्वितीय तृतीयलाई नै हामी गाडी रिजर्भ गरेर हामी मुस्ताङ घुमाइदिने गर्छौँ। 1 लाख नगद पुरस्कार हुन्छ अनि द्वितीय तृतीयलाई चाहिँ त्यही अनुसारको आकर्षक पुरस्कार क्यास दिने हो हामीले। अनि जस्तो अपाङ्गले गाडीबाट कसरी अवलोकन गर्छ त सर? अपाङ्गले गाडीबाटै अवलोकन गराउनुहुन्छ कि? तपाईँको अपाङ्गता भएको व्यक्तिले त हामी युथ आयोजक टिम सुध हामी मुस्ताङ घुम्न जाने हो। अनि ट्यालेन्टलाई पनि हामी जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ होइन, त्यो 3टै ग्रुपलाई हामी संयुक्त लिएर जाने हो। किनभने उसलाई चाहिँ ल तपाईँ चाहिँ ट्यालेन्ट हुनुभयो र तपाईँ आफै
तपाईँ मुस्ताङ आउनुहोस् भनेर उहाँ त घुम्न जान सक्नुहुन्न। उहाँलाई चाहिँ हामी आयोजक टिमभित्रका व्यक्तित्वले लिएर जाने हो। तपाईँको कोरोना सहज भइसकेपछि चाहिँ उहाँलाई हामी घुमाउनु हो। अरू केही सोध्नु छ भने भन्नु होला। अब अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि हरेक कुरा चाहिँ अब कहिले सरकारले लकडाउन गर्छ, कहिले के गर्छ ठुलो छैन। अब लकडाउन भयो भने चाहिँ फेरि प्रोग्राम सर्छ है, फेरि भनेको मितिमा हुन्न, सर्नुपर्ने हुन्छ। अनि काठमाडौँ जिल्लामा रहेका ट्यालेन्टहरूले चाहिँ आफ्नो भिडियो हाम्रो फेसबुक पेज इमेलमा उहाँहरूले पठाउनुहुन्छ अनि उहाँहरूलाई सेलेक्सन गरेर हामी वर्ल्डका इन्डिभिजुअल फाइनलमा। अनि यो कार्यक्रम चाहिँ तपाईँको अब फाइनल भनेको चाहिँ अब हेरौँ लकडाउन कोरोनाको के सहज हुन्छ। अब फाइनल भनेको चाहिँ अब हामीले दसैँ तिहारपछि मङ्सिरमा अर्गनाइज गर्छौँ भन्दै मेरो यो दुई शब्द पुग्याउँछु। अनि सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले चाहिँ अब खाजा पानीको पनि व्यवस्था छ। अनि सबैले चाहिँ एउटा ग्रुप फोटो खिचेर चाहिँ हामी सबैले कोरोना डिस्टेन्स सामाजिक दूरी कायम गरेर चाहिँ आफ्नो आफ्नो काममा लाग्नु होला। धन्यवाद।